COVID-19 भनेको हाम्रो श्वास प्रश्वास सम्बन्धी एउटा संक्रामक रोग हो जुन चाहिँ हाल पत्ता लगाइएको भाइरस कोरोना भाइरसबाट लाग्दछ। 2019 डिसेम्बरमा चाइनाको वुहान सहरमा यो रोग र भाइरस देखिनुभन्दा पहिले हामी यसको बारेमा अज्ञात नै थियौँ भने अहिले 2020 मेमा आइपुग्दा यसले विश्वका विभिन्न देशहरूमा लागेर महामारीको रूप लिइसकेको छ। COVID-19 का मुख्य लक्षणहरूमा ज्वरो आउनु, सुकाखुकी लाग्नु, थकान महसुस हुनु हो र यो देखे बाहेक पनि विभिन्न प्रकारका लक्षणहरू छन् जस्तै घाँटे दुख्नु, रुगा लाग्नु, श्वास प्रश्वासमा समस्या आउनु र यो लक्षणहरू चाहिँ दिनदिनै बढ्दो रूपमा देखिने गर्दछ। वृद्धावृद्धिहरूलाई लामो समयसम्म रोग लागेका मानिसहरू जस्तै डायबिटिज, क्यान्सर अनि मुटु रोग, छाती रोग, फोक्सो रोग जस्ता समस्याहरू भएका मानिसहरूमा चाहिँ यो बढी मात्रामा देखिने गर्दछ। कुनै पनि इन्फेक्टेड कोरोना लागिसकेको व्यक्तिसँग चाहिँ कन्ट्याक्टमा आउँदा चाहिँ अब कोरोना भाइरस लाग्न सक्छ र अब उहाँको चाहिँ अब इन्फेक्टेड पर्सनको चाहिँ अब ड्रपलेट पनि इन्फेक्सन हुन्छ। अब ड्रपलेटहरू इन्फेक्सन भएपछि चाहिँ अब त्यो छिट्टाहरू चाहिँ बोल्दाखेरि, हाँची गर्दाखेरि, त्यस्तो गर्दाखेरि चाहिँ खोक्दाखेरि चाहिँ अब त्यो बाहिर निस्केर चाहिँ अब त्यसको कन्ट्याक्टमा आयो कुनै व्यक्ति भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ कोरोना भाइरस लाग्न सक्छ। हालसम्म COVID-19 को कुनै पनि उपचार पत्ता लागिसकेको छैन, तर पनि जो बिरामीहरू यो रोगसँग लडिराख्नु भएको छ उहाँहरूलाई अस्पतालमै भर्ना लिएर विभिन्न जीवन बचाउने तरिकाहरू अपनाएर जटिलताहरू कम गरिराखेको छ। तर COVID-19 को विरुद्धमा कुनै पनि खोप अथवा औषधि बनिसकेको छैन भने अनुसन्धान भइराखेको छ। प्रिभेन्सन इज बेटर देन क्योर, अर्थात् उपचारभन्दा रोकथाम राम्रो। भने जस्तै हामीहरूले आफू र अरूलाई COVID-19 बचाउन रोकथामका उपायहरू अप्नाउनुपर्छ, साथै भरपर्दो माध्यमबाट COVID-19 जानकारी अप टु डेट हुनुपर्छ। यो बाहेक हामीहरूले आफ्नो हात साबुन पानीले अथवा अल्कोहल बेस्ड ह्यान्ड रबले समय समयमा धुनुपर्छ। यो गर्नाले हाम्रो हातमा रहेका कीटाणुहरू मर्दछन्। यदि तपाईँलाई साधारण लक्षणहरू जस्तै खोकी लाग्ने, टाउको दुख्ने अथवा हल्का ज्वरो आएको छ भने पनि निको नहुने जेलसम्म घरमै बसेर सेल्फ आइसोलेट गरौँ। केही किन्न बाहिर जानुपर्छ भने अरूलाई किन्न लगाऊ र बाहिर जानै पर्ने अवस्था आयो भने पनि मास्क लगाएर जाउँ ताकि तपाईँलाई भएको रोग अरूलाई नसरोस्। उक्त मानिसले खोक्दा, हाँच्यौँ गर्दा अथवा बोल्दा उसको मुखबाट थुक अथवा रेलको छिटा हामीमा पर्न सक्छ। यदि व्यक्ति रोगी भएमा कोरोना भाइरस सँगसँगै अरू 19 रोगहरू पनि उक्त थुकको माध्यमबाट सर्न सक्छ। त्यसैले हामीले कोरोना अथवा अन्य रोगहरूबाट बच्नको लागि पनि सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने र कृपया हामीले आँखा, नाक र मुखलाई चाहिँ हातले छोइनरौँ। छुँदाखेरि पनि हामीले साबुन पानीले एकदमै मजाले धोऊँ, किनभने हामीले हातले जुनै पनि सामानहरू छोएको हुन्छ त्यसमा चाहिँ भाइरस हुनसक्छ र त्यो हाम्रो आँखा, नाक, मुखद्वारा चाहिँ हाम्रो शरीरमा जान सक्छ। त्यसैले हामीलाई COVID-19 बस्नको लागि यो सबै गर्नुपर्ने हुन्छ।